अभी इंडिया से रेंट में आया? अच्छा, कितना महीना हो गया? एक साल। कितना कमाई हो रहा है? हाँ, बस आमी में कितना कमाई हो रहा है? एउटा बेल्ट बाँधेन भने पनि 3000 रियाल फाइन हुन्छ। 3000 रियाल फाइन भनेको नेपालको सानसुनमा 1,00,000 आउँछ अहिलेको अहिलेको रेटमा चाहिँ। तर कम्पनीमा कति कमाउनुहुन्छ? 4500 भन्दा माथि कमाउनुहुन्छ हाम्रो अमिर मोक्तान। बेल्ट बाँध्नुपर्छ, प्रत्येक टाइममा बाँध्नुपर्छ। ल, हामी लाग्यो। यो कलरको मन पर्यो। पुस बटम छ यो है। यो फोर व्हील पनि छ है। फोर व्हील लार्ज, फोर व्हील हाई। Thank you.
थे पंजाबी है मुएक्स इसुजु यो कस्तो गाडी भन्दाखेरि यो मेड इन जापान है असली त्यसले नेपालमा लगभग कति 1.5-2 करोड पर्छ होला चाहिँ जापानिज गाडी भएकोले गर्दा एकदम दरो पनि र माथिल्लो साइडमा चाहिँ पिकअपहरू छ नेपालमा थोरै मात्रै प्रयोग को देखिन्छ यो गाडी चाहिँ अब नेपालमा प्राय भनेको इन्डियन महेन्द्र स्कर्पियो हो महेन्द्र पल्सर हो र सुमो गाडीहरू हैन टाटाको सुमोहरू हो यस्तै गाडीहरू चाहिँ प्रयोग भएको छ भिआइपी गाडीहरू मानिन्छ महेन्द्र स्कर्पियो पनि र यो चाहिँ थोरै मात्रामा देखेको छु यी सुजुकी मुएक्स अहिलेको अहिले 2023 आएको चाहिँ इसुजु मुएक्स यही हो पिकअपलाई चाहिँ डिम्याक्स भनिन्छ यसलाई चाहिँ मुएक्स जिप गाडी चाहिँ बाँडिसक्यो हामीले अब 7 वटा गाडी बाँड्नलाई लगभग 1 घन्टा भन्दा ज्यादा भयो प्रत्येक टायरमा एउटा एउटा बेल्ट हानेको छ अब यो बेल्ट प्रत्येक टायरमा हाल्नुपर्छ त्यहाँले चाहिँ युट्युब भिडियो अल्बसामी सर्च गरेका आपको पुरा मेरा भिडियो आएगा अब इन्डिया से रेन्टमै आया अच्छा कितना महिना हो गया एक साल कितना कमाई हो रहा है बसामी में कितना कमाई हो रहा है अच्छा है और कंपनी से अच्छा है ना ठीक अलाउंस अच्छा है लॉन्ग रन में कितना कमाता है आप लोग 5,000-6,000 होता है मिनिमम 4,000 होता है ना हाँ अच्छा सही है बहुत मेरा इंडिया से देखता है ना यूट्यूब वीडियो वो लोग पूछता है कितना सैलरी है कि कैसे काम करता है बहुत आप लोग का ये गाड़ी बहुत लंबा है कैसे चलाता है यार बहुत मुश्किल होता है ऐसा ऐसा कमेंट आता है हाँ सही है काम है कंपनी में भी एक महीना तक तो ट्रायल लेता है ना गाड़ी तालीम देता है तालीम के बाद गाड़ी देता है जब गाड़ी देता है अपना कमाई होता है ना मुखलबा कितना है आप लोग मुखलबा थोड़ा है फाइन से बचेगा तो अच्छा है अच्छा कमाई होता है हाँ सही है बाँड्नुपर्छ होइन एउटा बेल्ट बाँधेन भने पनि 3,000 रियल फाइन भनेको नेपालको सानसुन 1,00,000 आउँछ अहिलेको रेटमा चाहिँ त्यसले गर्दा प्रत्येक टायर बाँड्नुपर्छ होइन टायर बाँडिसक्यो होइन आसेङ एकदम ल नढाटी भन्नु त कम्पनीमा कति कमाउनुहुन्छ तपाईँको फ्यामिलीले हेर्छ भनेर 1,500 ढाटेको आमामा सिधा भन्नु त 3,035 मिनिमम 3,500 नभए 4,500 भन्दा माथि कमाउनुहुन्छ हाम्रो अमिर मोक्तान होइन
एकदम ल प्रत्येक टायर बाँड्नु पर्छ है। टायर चाहिँ एउटा टायर पनि छुटाउनु हुँदैन, एउटा बेल्ट पनि छुटाउनु हुँदैन, यसरी नै बाँध्ने हो टायर चाहिँ। एउटा टायर बाँधेन, एउटा बेल्ट भएन भने पनि 3,000 फाइन चेक पोइन्टमा चाहिँ दिन्छ। त्यसले गर्दा प्रत्येक टेलरवालाले प्रत्येक बेल्ट बाँध्नुपर्छ, प्रत्येक टायरमा बाँध्नुपर्छ। ल हामी लाग्यो